यो भिडियो चाहिँ नेपालका कमेडी सञ्चालकहरू जसले आफूलाई कमेडीमा अगाडि भएको महसुस गरिरहेछन् उनीहरूको लागि चाहिँ भन्न चाहन्छु मैले तिमीहरूले कुनै एउटा कार्यक्रम सञ्चालन गर्छौ त्यो सो पनि हुन सक्छ त्यसमा तिमीहरूले कुनै मान्छेको एउटा चरित्रलाई पर्दामा देखाइरहेको हुन्छ त्यो देखाउँदै गरेको चरित्र किन जहिले पनि गरिबलाई मात्रै देखाउँछ तिमीहरूले गरिब त्यसमाथि त्यो अब नक्कली यो मेकअप लगाएर बुढो बनाउन जबरजस्तीहरू लगाउन खोजिरहेको त्यो त्यो सुहाउँदो कुरा होइन तिमीहरूले गरिबलाई त्यसरी प्रेजेन्ट गर्न सक्दैनौ त्यो गरेन हुँदैन तिमीहरूले हाँसो चुट्किला हाँसो मजाकको रूपमा लिँदै गर्दाखेरि त्यो एउटा बुलिङ हो खासमा हुनुपर्दा तिमीहरूसँग त्यो क्षमता विकास हुनपर्ने त्यो भएको छैन जसले तिमीहरूलाई चाहिँ अरूलाई बुलिङ गरेको कुरा कमेडी लागिरहेको छ यो यो सोच्नुपर्ने कुरा होइन कमेडी भनेको त्यस्तो हुन्छ कुनै एउटा वर्गलाई त्यो पनि गरिब वर्गलाई चाहिँ तिमीहरूले अट्याक गरिँदैछौ तिमीहरूले त्यो तिमीहरूको लागि मजाक पनि रहेछ अनि हाँसिरहेको छन् अरू यो कसरी सही हुनसक्छ तिमीहरूलाई कुनै क्यारेक्टर डिजाइन गर्नु छ क्यारेक्टर कुनै मान्छेको चरित्र क्यारेक्टर भनेको चरित्र भनौँ क्यारेक्टर डिजाइन गर्नु छ भने त्यसमा एङ्गल फरक राख्नु पऱ्यो कि गरिबीको क्यारेक्टर राखेर रा होइन झुत्रे झाम्रे बनेर गएको तरिका देखाउनु भयो कसरी पाउँछ त्यहाँ त्यस्तोमा सो अनि त्यो त्यो हुनै नसक्ने कुरा तिमीहरूले कसरी चाहिँ इमेजिनेसन पनि सुहाउँदो खाले हुनुपर्छ कमेडीमा इमेजिनेसन एकदम कम हुनुपर्छ खासमा यो सुहाउँदो खाले कुरै होइन इन्सपायर ज्यादा इन्डियनबाट भएर बनेको स्वरले गर्दाखेरि यस्तो बनिरहेको यो बुझ्नु पऱ्यो मान्छेले त्यो यो सही छैन भनेर कमेडीको नाममा त्यो अरू कुनै एउटा गरिब वर्गलाई तिमीहरू कसरी प्रेजेन्ट गर्दैछ तिमीहरू गाली गलोज होइन उसको जिन्दगीमाथि चाहिँ मजाक त्यो तिम्रोको लागि हाँसो बनिरहेछ यो यो सही होइन बिल्कुल पनि सही होइन यो सोच्नु पऱ्यो मान्छेले हाँसिदिनु भएन गरिब मान्छेहरूलाई तिमीले त्यसरी बोल्दै गर्दा गरिबलाई कति पीडा हुन्छ भनेको तिमीलाई थाहा छ तिमीहरू कुनै त्यो त्यो चरित्र गरिबीमा तिमीहरू सोमा बाँच्दै गर्दाखेरि पनि त्यसले पनि असर गरिरहेको हुन्छ कि देखावा हुन्छ त्यो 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 भिआइपी मान्छेले तिमीलाई त्यहाँ ल्याइरहेको हुन्छ भनेको चाहिँ भिआइपीलाई भिआइपी तिमीहरू जुन लेभलमा छ त्यो तिमीहरूको बजेट कुन छ त्यो अनुसारको प्रेजेन्ट हुनु पऱ्यो कि त्यो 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 तरिका सही छैन कुन मान्छेले त्यो एउटा कुनै गरिबलाई त्यो भिआइपीले भेट्न भिआइपीलाई गरिबले भेट्न सक्छ कुनै टाइम त्यो हुने कुरा हो हुँदैन भनेपछि तिमीहरूले त्यो सोमा आफ्नो आफ्नो प्रेजेन्टेसनलाई पनि सुधार गर्नु परेन जस्तो गरिब बनाएको छ आँ मात्रै यो क्रिन्जीपना क्रिन्जीपना कतिसम्म कसरी मैले सुहाउँदो खाले कुराहरू सुहाउँदो बिल्कुल पनि छैन त्यो सुहाउँदो खाले कुराहरू तिमीहरूले डेभलप गर त्यो जुन छ त्यो सही छैन मजा गरेर बसिरहेको छन् अनि यिनीहरूलाई हामीले स्वीकार दिनुपर्ने सुधार आफ्नो चरित्रलाई त्यस्तो दिमागलाई राइटिङ दिमागलाई सुधार तिमीहरूले लेखिरहेको स्क्रिप्टलाई सुधार गरिबीलाई मजाक गराएर कहिले पनि तिमीहरूले नलेख तिमीहरू पनि त्यो जिन्दगी जिउन पर्ने अवस्थामा पुग्छौ एक दिन कर्म भन्ने थाहा छ नि तिमीहरूलाई दुनियाँ गोलो छ घुम्दै घुम्दै होइन दिनपछि रात आउँछ भने पनि पालो आउँछ समय बलवान छ त्यो बुझ्नु पऱ्यो तिमीहरूले प्रेजेन्ट गर्दै गर्दा अरूलाई मजाक गरेर तिमीहरू हाँसिरहेको छौ ख्याल छ त हाँसो मजाक बुलिङ त्यही यो जिन्दगी तिमीहरूको तिमीहरूलाई नै हामीले सम्मान गर्नुपर्ने कारण के बन्छ नि तिमीहरूले त्यो चरित्रलाई प्रेजेन्ट गर्ने धेरै तरिकाहरू हुन्छन् कि धेरै तरिकाहरू हुन्छन् त्यो मध्येको तिमीहरूसँग कुन छ तिमीहरूको क्षमतामा जस्तो एउटै छ त्यो पनि गरिबीलाई खिल्ली मजाक होइन नराम्रो बुलिङ गरेर चाहिँ तिमीहरू चाहिँ सो चलाइरहेछौ त्यसमा हामी दर्शक पनि हाँसेर बसिरहेछौँ त्यसमा अहिलेसम्म कसैले कुरा पनि उठाइरहेको पनि छैन यो सही छ कि यो सही छ तिमीहरूले आफूले आफूले सोचे एकचोटि विचार गरेर हेर्नु तिमीहरूले त्यो क्यारेक्टर डिजाइन नै कस्तो गर्छौ त्यो हुने खाले सुहाउने खाले कुरै छैन विभिन्न त्यो उसमा पनि हाँसी टेलिश्रृङ्खलाहरूमा पनि देखिन्छ नि क्रिन्जी लेभल त्यो मेकअप आफैले त्यो क्यारेक्टर प्ले गर्न किन पऱ्यो नेपालमा अभिनय गर्न सक्ने मान्छे छैन त्यो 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 क्यारेक्टर प्ले गर्नलाई त्यही लेभलको मान्छे बनाइदिँदा के फरक पर्छ त्यही उमेर समूहको मान्छेलाई तिमीहरूले डिजाइन गरेको कति एज समूहकोले खेल्न सक्छ भन्ने कुरो डिजाइन तिमीहरूले गर्ने उमेरै नभएको मान्छेलाई वृद्धको रोल खेल्न लगाएर त्यो त्यो नक्कली मेकअप नक्कली लगाएको देखिँदैन अनि उसको शरीर खोल्नु पर्दै गर्दाखेरि चाहिँ यो छाला चाउरिरहेको हुन्छ मान्छेले त्यो त्यो उसको छैन त्यो त्यो के सन्देश दिन्छ त्यसले तिम्रो राइटिङ स्टाइल के छ तिम्रो राइटिङ स्किल के छ भन्ने कुरामा सवाल आउँछ तिमीहरूको होइन
होइन तिमीहरूको इमेजिनेसन लेभल कति सानो छ भन्ने कुरा पनि आउँछ त्यहाँ. जुन क्यारेक्टर तिमीहरूले प्ले गर्न चाहन्छौ त्यो क्यारेक्टरको लागि त्यही एज समूहको मान्छे चाहिन्छ. कुन एज समूहको लागि तिमीहरूले लेखिरहेको छौ होइन स्क्रिन प्लेको लागि भनेर त्यो त्यो अनुसारको उमेरको मान्छे चाहिन्छ. तिमीहरूलाई नक्कली दारी जुङ्गा लगाउनु पर्ने किन, या त प्रपरली देखिने टाइपको गर होइन, प्रपरली देखिने पनि छैन. जति हामीले सिकाइदिनु पर्ने यहाँ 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 नक्कली त्यो लगाएर त्यसलाई चाहिँ हामीले कोठी भने सिकाइदिनु पर्ने होइन, यहाँ लगाएको छ होइन यहाँ लगाएको छ सिकाइदिनु पर्ने हामीले त्यो कुरा. बोली पनि फेरिनु पर्थ्यो होइन, जुन एज हुन्छ एज अनुसार मान्छेको बोली पनि त्यो टोन होइन लवाजहरू फेरिएर आउँछ. त्यो छैन हामी सिकाइदिनु पर्ने त्यो त्यो चाहिँ त्यो यसको ग्रुपको भनेर टेली श्रृङ्खलामा पनि त्यो त्यो कुरालाई हामी मान्न सक्दैनौँ कि. प्रेजेन्टेसन स्टाइलै ठिक छैन हो, बिस्तारै सुधारहरू गर्दै जानुपर्ने. तर मेरो त जहिले त्यही छ, त्यही कुरा सधैँ एकचोटि एक्सेप्ट गरेँ भनेर त्यही कुरालाई एक्सेप्ट गर्दैन भने एकचोटि हाँसेको हाँसमा अर्को एउटा चुटिलोमा बार बार हान्छ हाँस्छ खै त्यस्तै हो त्यो भने. तिमीहरू कति एपिसोड गराउँछ त्यही कुरालाई लिएर फेर्नु पऱ्यो. प्रपरली क्यारेक्टर डिजाइन गर्दै गर्दा कुनै एउटा टेली श्रृङ्खला गर बन्दैछ भने त्यसमा होला पहिले चाहिँ मान्छेहरू अभिनयमा कम थिए, त्यही भएर मान्छेहरूले चाहिँ एउटै रोल प्ले गर्नुपर्ने हुन्थ्यो कि, एउटै मान्छेले धेरै रोलहरू प्ले गर्नुपर्ने. पहिले मान्छे धेरै छन् अनि त्यसमा अभिनय गर्न सक्ने अभिनयको तालिम लिएका पनि धेरै छन्. क्यामरामा उनीहरूले फेस गर्ने सम्भावना कम, फेस गर्ने उनीहरूमा क्यापेबिलिटी नभएको हुनसक्छ कि. उनीहरूलाई पनि प्रपरली ट्रेनिङ दिनुपर्छ. तिमीहरूको टेली श्रृङ्खला बन्दैछ भने त्यसले दिने म्यासेज पनि ठुलो हुनुपर्छ नि त. हास्यास्पद रूपमै दिँदै गर्दा पनि त्यसलाई पनि जेन्युनली देखाउनु पऱ्यो कि. प्रेजेन्टेसन जे हो त्यो देखाउनु पऱ्यो, नभएको सोसाइटी देखाएर हुन्छ. जहिले गल्ती गरेर जहिले पनि गल्ती गरेर लास्टमा रियलाइज गरेको देखाउँछ तिमीले. त्यो रियलाइज पछि उसको जिन्दगीमा के इम्प्याक्ट पऱ्यो भनेर तिमीले कहिले पनि देखाएको छौ. तिमीले डिजाइन गरेको क्यारेक्टर यस्तो हुनु पऱ्यो कि सोसाइटीको इमेज भनेर तिमीले देखाइरहेको छौ भने सोसाइटीको इमेज त्यहाँबाट देखिएको हुनु पऱ्यो. गल्ती छ भने उनीहरूलाई सोसाइटीलाई म्यासेज पनि दिनुपऱ्यो. त्यो म्यासेज भन्ने गल्ती गरेर म यस्तो नहुनु परेछ भने त्यो म्यासेज हो. त्यो म्यासेज कहिले पनि होइन. त्यो त्यो गल्ती गरिसकेको अवस्थाबाट सुरु गरेर उसले त्यसमा त्यसले कस्तोसम्म असरमा चाहिँ सोसाइटीलाई इम्प्याक्ट के पऱ्यो भन्ने देखाउँदाखेरि चाहिँ बल्ल त्यसपछि सोसाइटीमा चाहिँ भएको मान्छेहरूले त्यो त्यो हेर्दै गर्दा पनि सुध्रिने सम्भावना रहन्थ्यो. जुन त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने कुरा चाहिँ त्यो छैन. जस्ट सिम्पल बेसिक त्यो हामीलाई थाहा छैन. तिमीहरूको राइटिङ स्टाइललाई सुधार गर्नुपर्ने यस्तो धेरै छ. सोसाइटीलाई तिमीहरू म्यासेज दिएर लेखिरहेको छौ भने त्यो गल्ती गरेर रियलाइज भयो भने उसले गल्ती गरिसकेपछि उसको रियलाइज महसुस पछि पनि त्यसले के गर्यो भनेर देख्नुपर्छ. जसले सोसाइटीलाई के इम्प्याक्ट गर्यो भने देख्ने हुनुपर्छ. त्यो छैन तिमीहरूको प्रेजेन्टेसनमा, बिल्कुलै छैन. त हामी कसरी सिकाइ दिन सक्छ तिमीहरू गल्ती गरिसकेको अवस्थाबाट सुरु गरौँ. अनि त्यो हर दिन होइन हरेक हप्ता आइरहन्छ त्यसले श्रृङ्खलाहरू. म त त्यही भएर मैले आजभोलि म फलो गर्नै छोडिदिएँ. मैले नयाँ पनि छैन, नयाँ पनि भनेर त्यो त्यो विदेशी अब त्यो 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 सोसाइटीमा त्यो अहिलेको युवाहरू चाहिँ बिग्रिँदै रहेछन्. उनीहरू उनीहरू कलर लगाएर जस्तो होला त्यो त्यो प्रेजेन्ट गर्ने. अनि त्यो डायलगहरू छ, थेगोहरू छ, थेगो पनि सुहाउँदाखेरि थेगो हुनुपर्छ. हामीले कस्तो थेगो युज गरिरहेको छ समाजमा त्यो हुँदै नभएको कुराहरू त्यति थेगो हुँदैन नि. त्यो थेगो कसरी कुनै मान्छेले कस्तो खाले थेगो गराउँछ तिमीहरूले एउटा त्यो त्यो डायलग गराउने चक्करमा त्यो हुँदै नभएको थेगो गराएर हुन्छ. सुहाउँदो खाले थेगो हुन्छ क्यारे डारे यी चाहिँ चलिआएको होला चाहिन्छ भनेर यस्तै बोलिरहन्छ नि. त्योभन्दा माथि कसरी एक्स्ट्रा बोलिरहेको हुन्छ त्यो हुँदैन भएको थियो. थियो राख्न किन जरुरी छ तिमीहरूलाई? क्यारेक्टरले क्यारेक्टरको राइटिङ प्रेजेन्टेसन के हो भन्ने कुरो त्यो प्रपरली तिमीहरूको डिजाइन बिना नै जस देखाउनुपर्छ. ल यतिको भएपछि चल्छ भने जस्ट यतिको भएपछि चल्छ. बेस्ट दिन तिमीहरू खोजेकै छैन भने जस्ट यतिको भएपछि चल्छ भन्ने मात्रै हो. यो तरिका सही छैन, बिल्कुलै सही छैन. सुधार्नबाट पहिले कुरो गरिबलाई तिमीहरूले ह्युमिलेट गरेर लेखिरहेको छौ इच टाइम. त्यो त्यो छोड होइन, मिलेर बस्नुपर्छ भन्ने कुरो तिमीहरूले प्रेजेन्ट गर्न सकिरहेको छैन. अनि अब रियलाइजेसनमा इन्डिङ गराइदिइरहेको छ. रियलाइजेसन हुनभन्दा रियलाइजेसन गिल्टी पछि रियलाइजेसन हुँदै गर्दाको त्यो प्रोसेसलाई देखाउनु पर्ने खासमा. त्यो छैन तिमीहरूको. हामीले कसरी स्वीकार्न सक्छौँ तिमीहरूलाई त्यो प्रेजेन्टेसन तिमीहरूले दियो भने? तिमीलाई हामीलाई लेख्न आउँदैन. हामी त प्रपरली ल एउटा सुटेबल स्टोरीमा त्यो क्यारेक्टरलाई प्ले गर्न सक्ने मान्छेको भनेर त्यो त्यो नहुँदासम्म फाइनल गर्न पनि सक्दैन हामी. त्यो त्यो हुनु पऱ्यो. त्यो लेभलको डेडिकेसन चाहियो. त्यो बजेट कम छ मतलब यो होइन कि सबै क्यारेक्टर आफै प्ले गर्थ्यो. त्यसको लागि हुनैपर्छ, मान्छे हुनुपर्छ. होला उनीहरूलाई अभिनयमा मन छ भने तिनीहरूले सस्तोमा पनि गर्न सक्छ. त्यसलाई बुझ्न पऱ्यो, त्यसलाई रियलाइज गराउनु पऱ्यो र
गरिबलाई ह्युमिलेट गरेर तिमीहरूले क्यारेक्टर डिजाइन नगर मात्रै भन्छ।